गाइजहरूलाई नमस्कार गर्न चाहेँ। आज चाहिँ म निवासदेखि केही समयको लागि थोरै टाढा जाँदैछु। सबै भिडियो हेरेर इन्जोय गरिदिनु होला। अब कहाँ जाँदैछौँ, के गर्दैछौँ सबै भिडियोमा है त हस्त। लोकसेवाको इक्जाम रहेछ कान्तिमा। आज चाहिँ सबै विद्यार्थीहरू आइरहनु तिनौखोला पुल हुँदै कहाँ जाने भन्ने चाहिँ हामीले सस्पेन्ड राखिरहेका छौँ। लास्टसम्म भिडियोलाई हेरेर बुझिदिनु। हामी लगभग पुष्पलाल पार्कदेखि 2 किलो या 2.5 किलोमिटर जति अगाडि आइसकेका छन्। अहिले चाहिँ हाम्रो अब आजको अवलोकन गर्ने ठाउँ लगभग आइसकेको छ। कृपया भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला। चाहिँ हामी यो माथि उकालो चढिसकेका छौँ है। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ सुकी नागको मन्दिर भन्ने ठाउँ उकालो छ हल्का बासुकी नाग मन्दिर देख्न सक्नुहुन्छ जाने बाटो। अब चाहिँ हामी माथि निस्किँदैछौँ। यो चाहिँ चितगढीको किल्लादेखि थोरै अगाडिपट्टि आएको छ। कस्तो छ के छ भिडियोमा हामीले देखाउने नै छौँ। भाइ माथि गइसकेका छन् र चाहिँ म पनि अगाडि बढ्दैछु। कि मन्दिर यस्तो छ, जय नागदेवता, रक्षा गर भगवान् भन्न चाहन्छु। जय नागदेवता हेर्न सक्नुहुन्छ। अगाडि हामी अझै अगाडि बढ्दैछौँ। के छ माथिको सबै दृश्यहरू तपाईँलाई देखाउने जमर्को गर्ने नै छौँ। बहुदुष्य क्रियापुत्री भवन भनेर रहेछ, क्रिया बस्नको लागि पनि एउटा भवन माथि रहेछ। धेरै राम्रो बासुकी नाकबाट अब माथि अझै जाँदैछौँ होइन। यस्तो यस्तो सानो सानो मन्दिरहरू सबै बनाइराख्नु भएको रहेछ श्रद्धालु भक्तजनहरूले। हामी चाहिँ अझै माथि जाँदैछौँ। यस्तो राम्रो ठाउँ रहेछ, बुटोललाई चिनाउने ठाउँ है। बुटोल भएर पनि तर ओचेलमा परेको रहेछ। यस्तो राम्रो ठाउँहरू हामीले यसलाई झगडा गर्नै पर्छ बुटोलको बासी भएपछि। बुटोललाई धेरै
पर्यटन पर्यटन को लागि पनि धेरै टेवा पुग्ने छ यसले। यस्तो राम्रो बासुकी नाग उत्पन्न भएको भनेर जनाइदो रहेछ। हामी अहिले दर्शन गर्नलाई यहाँसम्म आइसकेका छौँ। आज चाहिँ यहाँबाट प्रवेश गर्न चाहिँ हामी पाइन्छ कि जस्तो लाग्यो है। प्रवेशद्वार त छ तर बासुकी नाग मन्दिर जान पाइँदो रहेछ जस्तो चाहिँ लाग्छ छ। हेरौँ खोलम जाऊँ न खोल्दैछौँ। बासुकी नाग अगाडि हामी बढ्दैछौँ। हामी प्रवेश गरिसक्यौँ। चाबी लागेको रहन्छ धन्न भगवान्को कृपाले। पानी आउँदो रहेछ है कृपया वरिपरि थोर नगरिदिनु होला भनेर राख्नुभएको रहेछ। यस्तो राम्रो दृश्यहरू हेर्न भगवान्को महिमा के गर्दा आज हामी चाहिँ यसलाई प्रयोग नगरिदिनु होला कृपया। रातो अक्ष त प्रयोग नगरिदिनु होला कृपया। मन्दिर वरिपरि फोहोर मैला नबनाइदिनु होला भगवान् से। यहाँ चाहिँ माथि पनि जाँदैछौँ मन्दिर। भवनभित्र है हनुमानजी हुनुहुन्छ रहेछ। महादेव देवोका देव महादेव पनि यहाँ हुनुहुने रहेछ। हेर्न सक्नुहुन्छ दृश्य। यस्तो राम्रो ठाउँ रहेछ है भुटानमा पनि। तर पनि मान्छे धेरै सम्भव जे सम्भव यस्तो राम्रो दृश्यलाई पनि मान्छेले चिनिरहनु भएको रहन्छ। अहिलेसम्म देखि आउनुभएको रहन्छ। मन्दिरहरू रहेछ यस्तो ठाउँ। माता काल महाकालको मन्दिर सुन्दर सहर बुटोल। यस्तो राम्रो नाग मन्दिर जे माथि पनि हामी जाँदैछौँ दुर्गा माताको। बत्ती बलिरहेको रहेछ पूजा भएको रहेछ भर्खरै। जय मा काली कर जय शम्भु। हामीलाई सात बुद्धि दिनुहोस् भगवान्, सात बुद्धि दिनुहोस्। हामी अगाडि बढ्न चाहन्छौँ भगवान् तपाईँले देखाएको मार्गमा। जय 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 हनुमान हनुमानजी। जय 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 शङ्कर हनुमान। सबैजना आइदिनु होला यो बुटोलको मनोकामना मन्दिरदेखि थोरै मासतिर मनोकामना मन्दिर हुँदै आउँदा नि हुन्छ। सबै भगवान्हरूको आस्था नाग देवता बासुकी नाग भनेर रहेछ। महाकाली पनि मन्दिर रहेछ। साह्रै नै राम्रो दृश्य छ। आउनु होला मनमोहक दृश्य बुटलको नजिकै यस्तो रमणीय स्थलका रूपमा। लोकेसन चाहिँ नाग देवताको मन्दिरमा जाने बाटो यतातिर बुटल पर्दछ भने यो मनोकामना मन्दिर भयो मनोकामना मन्दिर र यतातिर पश्चिम जाने बाटो यो बिचमा हेर्न सक्नुहुन्छ। पर्यटन छ यहाँबाट मासतिर लाग्नु होला। यहाँ एरो पनि देखाइरहेको छ त्यसको लागि। सबैजनालाई भुटलको यो रमणीय स्थल ठाउँमा मनोकामना मन्दिरदेखि थोरै मासतिरपट्टि मनोकामना मन्दिरमा झरेर मासतिर थोरै उकालो लाग्नुभयो भने यो ठाउँ छ है भुटलको मनोकामना मन्दिर। यो चाहिँ जितगढी जाने बाटो बिचमा फुलबारीको र जितगढीको बिचमा पर्दछ। यो मन्दिरमा आएर सबैजना भक्तजनहरूले दर्शन गरिदिनु होला नागको पूजा गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो बुटोललाई धेरै अगाडि बढाउनलाई यसले टेवा दिने नै छ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हस् त यस्तै यस्तै रमाइलो भिडियोको लागि हेर्दै गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक गरिदिनु होला भन्न चाहेँ म वाइपी राजा वानबाट। हस् त नमस्कार। जय।